कबड्डी पाँचमा पुनः दयाहाङ राई नै दोहोरिने पक्का अभिनेता दयाहाङ राईलाई अहिलेका व्यस्त अभिनेताभन्दा फरक नपर्ला कबड्डी चार जारी फुलबारी के घर के डेरा जस्ता हिट चलचित्रहरू वर्ष दुई हजार उना असी असीमा उनले काम गरेका सफल चलचित्रहरू हुन् भर्खरै मात्र नाङ्गो गाउँ दिमाग खराबको छायङकन सकेका राईको आउँदो बिहिबारदेखि चलचित्र हात्ती छाप सुटिङ सुरु हुँदैछ पछिल्लो समय उनले अभिनय गरेका दया रानी र गाउँ आएको बाटो प्रदर्शनको तयारीमा छन् भने चलचित्र राजागञ्ज र डिग्री माइला पनि निर्माणको तयारीमा छन् चलचित्र राजागञ्जमा दयाहाङसँगै मिस नेपाल दुई हजार सत्र तथा नायिका मोडल निकिता चाण्डक पनि देखा पर्दैछिन् निकै नै व्यस्त स्केज्युल रहेका अभिनेता दयाहाङ राई सकेसम्म सबैतिर समय मिलाएर काम गरिरहेका छन् हाललाई भने उनी केही दिन चलचित्र हातीछापको छापको वर्कसपमा व्यस्त हुने बताइएको छ राईले काम गरेका प्राय चलचित्रहरूले राम्रै व्यापार गर्न सफल भएका छन् अहिले नेपाली चलचित्र क्षेत्रमा दयाहाङ राईको अभिनय क्षमता र कौशलतालाई नेपाली दर्शकहरूले निकै नै रुचाइरहेको यो अवस्थामा अभिनेता राईले पनि आफ्नो दर्शकहरूको भरोसा र विश्वासलाई आफ्नो काम मार्फत कायम राख्न सफल भइरहेका छन् दयाहाङ अभिनीत चलचित्र सिक्वेल चलचित्र कबड्डी पाँचमा समेत अभिनेता राईले अभिनय गर्ने कुरा पक्का भएको जानकारी प्राप्त भएको छ कुनै बेला खाली आर्यन फेस मात्र खोज्ने नेपाली दर्शकहरूले पछिल्लो समयमा अझ दयाहाङ राईले नेपाली चलचित्रमा प्रवेश गरिसकेपछि फिल्म मेकरहरूले पनि मङ्गोलियन फेस भएका क्यारेक्टरहरूलाई आधार माने मङ्गोलियन कथामा आधारित चलचित्रहरू निर्माण गर्नेको लर्क लागेको देखिन्छ अहिले दयाहाङ राईले आफ्नो अभिनय क्षमताको आधारमा पनि एक कुशल अभिनेता बनेर दर्शकहरूको मन जित्न सकिन्छ भन्ने कुरा प्रमाणित गरिदिएका छन् किनकि कुनै बेला यस्तो समय थियो कि हिरो बन्न भनेपछि मिलेको जिउडाल र हाइट हुनै पर्ने अवस्था थियो नत्र हिरो बन्न पाइने थिएन तर आजको दिनमा हिरो बन्न हाइट र मिलेको जिउडाल भए त सुनमा सुगन्ध तर मुख्य कुरा भनेको अभिनय क्षमता हुन आवश्यक छ अभिनय क्षमता छैन तर मिलेको जिउडाल र हाइटको भरमा र पैसाको भरमा मात्र हिरो बन्न आउनु भनेको एक दिवा सपना मात्र हुनेछ भन्ने कुरा पनि थुप क्षमता नभएका तर पैसाको भरमा हिरो बनेकाहरू यो इन्डस्ट्रीबाट पलायन भएका उदाहरणहरू थुप्रै छन् एउटा पृथक पहिचान बनाई आफ्नो कलाको माध्यमबाट लाखौँ दर्शकहरूको मन जित्न सफल अहिलेका व्यस्त अनि लोकप्रिय अभिनेता दयाहाङ राईलाई उहाँका सम्पूर्ण प्रोजेक्टहरू सफल हुन् हाम्रो शुभकामना कार्यक्रम सिनेप्लेक्सको लागि सुषमा लामाको रिपोर्ट